गर्छु सङ्घर्ष लाइफमा सङ्घर्ष गरे राम्रो घर बन्छ जान्छ सङ्कट टन्न धन बन्छ देखा प्रगति सबको मन जल्छ हुन्छ झन खर्च बाटो बन्दैछ वरिपरि हेर फोहोरको गन्ध छ सबले गर्दैछ चालक बन्दैछ कमजोर परिस भन्ने तँलाई कोही गन्दैन ए नफर्केपछि अघि बढ आफ्नो पाइला चाल गर्दै राख परिश्रम एक दिन हुन्छस् मालामाल निशाना लक्ष्यमाथि दुनियाँको नगरबाल फोक्लेका हेटर्सलाई आफ्नो दिलको सुन आवाज नलग्नु टेन्सन कहिले गर्दा गर्दै हार हुन्छ माथि त्यो आशंकालाई आफूमा विश्वास बुझ्छ गर्दै जा मेहनत अवश्य एक दिन जित हुन्छ लेभल अपग्रेड हुन्छ जिन्दगीको खेल बुझ्छ आश गर्न छोड्दे त सबैजना सबैमान बाधा र अर्थन मेटा मृत्युसँग लड्न जान यसरी गर्छन् गर्छस् दिनुहोस् तँलाई त्यो अन्जान सबैको दिलमा बसेको इतिहासमा आउँछ तेरो नाम बदलिन्छ समय बदलिन्छ यो सारा संसार चुप लागि बसिस भने हुन्छ तेरो जीवन बर्बाद जीवनमा सफल बन्ने सङ्घर्ष नै एउटै आधार हासिल गर आफ्नो सपना हाई लेभलको बना घरबार नसिबको खेल होइन यो आफै भाग्य गर्नुपर्छ कन्फ्युजमा परिस बन्ने जान्नेसँग सोध्नुपर्छ हजारौँ बाटो आउँछ एउटा बाटो रोज्नुपर्छ हर चिजमा प्रश्न बेच्छ सही उत्तर खोज्नुपर्छ अहिले केही छैन भने मलाई तैँले नजिस्का कसैको बेइज्जत नगर पहिले आफू गरिका सबैले बिच्नै पर्छ छत्न हुँदा झरीमा गर्दैछु सङ्घर्ष म देख्छ तैँले नतिजा अन्त्यमा राम्रो आउँछ सङ्घर्षको परिणाम त्यागिदिन्छु सबै कुरा ज्यानको दिन्छु बलिदान चुनेली रातको तारा चुनौलो भन्छु त्यो बिहान आफ्नै सोच आफ्नै जोसले बनाउँछु म पहिचान सपना मेरो सफल भई लाइफमा अघि बढ्नु दुःख सहन्छु अघि आउने बाधासँग लड्छु सङ्घर्ष गर्छु आफ्नो नाम बनाउँछु अनि मर्छु रातको त्यो चन्द्रमा बिहानको म सूर्य बन्छु के हो र जिन्दगी अन्त्यमा सबले मरिजानु एक्लै हो चिहान बन्ने सकिँदैन केही लानु जे छ त्यही अपनाउनु त्यसलाई आफ्नो भाग्य ठान्नु खुसीमा बाँच्न सिक्नु कसकै पनि पिर नमान्नु निलो त्यो बादलमाथि चरी सरी उड्छस् तनी जन्मिँदैबाट मान्छे कोही पनि हुन्न धनी मनबाट चाहेपछि सबै पाउन सकिन्छ नि उज्यालो किरण भए साथमा आफ्नै छाया पनि हतार नगर्नु AKA रियल शटर कस्तो भयो पर्फर्मेन्स पुरा आँखा चिम्म गरे हो कि तल हेरेर आँखा चिम्म गरेर गएको हल्का ठिकै लाग्यो अब आज नै बिट नै अब आज नै हल्का थाहा भयो थियो त्यस्तो बुक पनि भएको थिएन बिट पहिला पाएको थिएन तिमीले हजुर पाएको थिएन अब आएको रहेछ मलाई थाहा भएन त्यस्तो त्यो त चेक गर्नु पर्यो नि त अब काममा हुन्थ्यो म्याम त्यही भएर अब बिहान 7 बजीदेखि काममा हुन्थ्यो साँझ 11-12 बजीसम्म त्यही भएर यता मैले सोचेँ अब अरू नै हुन्छ सोचेँ अब यस्तो हुने रहेछ त्यही भएर आज नै अब पहिला मिलाएको लेखेको थिएँ त्यसमा अलिअलि थपेर अनि हानेको ओके ल तपाईँको पर्फर्मेन्स हाम्रो जजेसलाई कस्तो लाग्यो आई विल स्टार्ट विथ लेनो हजुरको है तपाईँले चाहिँ गर्दा गर्दा कतिवटा शब्द हुन्छ नि क्ल्यारिटी आएको थिएन है त्यस्तो हुँदै थियो बिचमा है अन्त तपाईँको आई कन्ट्याक्टमा अलिकति याद राख्नुहोस् जजेसहरूलाई हेरेर मजाले गर्नुहोस् है हजुर त माइक कन्ट्रोल अलिकति कता कता यताउता हुँदै थियो है त्यो कुरा याद राख्नुहोस् तपाईँ लेख्नु त सक्ने रहेछ है ओभर दामी होइन तर लेख्नु चाहिँ लेख्नु हुँदो रहेछ तपाईँले है यो कुरालाई याद राख्नुहोस् अनि स्टेजलाई मजाले युज गर्नुहोस् है मेन चाहिँ त्यही हो पर्फर्मर एउटा भएपछि चाहिँ तपाईँले अब गाउनु साथसाथ प्रेजेन्टेसन पनि राम्रो दिनुपर्छ है अन्त हाम्रो जनता भनौँ न पब्लिकहरूसँग कनेक्ट मजाले हुनुपर्छ अन्त हामीलाई पनि फिल हुन्छ क्या त्यति हो अरू त ठिकै छ नेक्स्ट टाइम आउँदा यो कुरालाई याद राख्ने है त हस् हुन्छ थ्याङ्क यू सो मच भाइ थ्याङ्क यू व्यामा कन्फिडेन्स अझै ल्याउनु पऱ्यो है कन्फिडेन्स चाहिँ तपाईँको रहेछ फेरि एउटा कन्फिडेन्स कस्तो रहेछ भने म गरिहाल्छु नि भन्ने यहाँ आएर लेखिदिनु भयो अनि यहाँ स्टेजमा पनि आएर हल्का फुल्का मिलाइदिइहाल्नु भयो त्यो कन्फिडेन्स पनि छ तर अर्कोवाला त्यो प्रेजेन्टेसनवाला कन्फिडेन्स पनि चाहियो हावभाव चाहियो यताउता स्टेज प्रेजेन्स चाहियो है बडीमा पनि आँखामा पनि सबै कुराहरू त्यो कुराहरू गर्नु पऱ्यो अनि त्यसपछि 1-2 ठाउँमा तपाईँको अब लेख्दाखेरि बारहरू हेरेर लेख्नु पऱ्यो बार थाहा छ बार काउन्ट गर्न आउँछ आउँछ नि होइन एक्ज्याक्टली त्यही भएपछि कति बारमा कति लिरिक्स अटाउँछ होइन कति बारको मेरो भर्स छ कति बारको हुक छ सब कुरा ठ्याक्कै क्यालकुलेट गरेर तपाईँको 1 बारमा 1.5 बारको लिरिक्स भएको छ क्या 1-2 ठाउँमा 2 बारको लिरिक्स भएको छ अनि त्यसलाई कोचेर राख्दाखेरि त मिल्दैन फुस्किन्छ नि होइन स्प्रिङलाई यस्तो दबायो भने के हुन्छ धेरै फुस्केर जान्छ नि एक्ज्याक्टली त्यही हो त्यही भएर त्यसलाई सेटअप गर्ने तरिकाहरू आइडियाहरू अलिकति धेरै लिनु होला त्यो कुराहरू एकदम धेरै ख्याल गर्नु त्यही हो अलिकति अझै निखारेर नेक्स्ट राउन्डमा आउनु होला बेस्ट विसेस राम्रो छ तपाईँको भोकल राम्रो छ एटिट्युड राम्रो छ है थ्याङ्क यू भाइ थ्याङ्क यू जजेस हाम्रो रियल शटरको पर्फर्मेन्स तपाईँलाई मन पऱ्यो भने चाहिँ यु क्यान भोट फर हिम नेपालबाट भोट गर्नको लागि पेवेल एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ नेपाल बाहिरबाट भोट गर्दै हुनुहुन्छ भने globalonlinepay.com मा गएर रियल शटरलाई भोट गर्नुहोला थ्याङ्क यू अनि बेस्ट विसेस